यो चाहिँ हामखोलाको झरना हो हजुर, झरना। आज यसो घुम्न आएको यता रमाइलो रमाइलो ठाउँ रहेछ नि एकदम। यो चाहिँ हामखोलाको झरना, यसो हेरेर चट्ट मिठो मसिनो खाने ठाउँ हो यो चाहिँ। चट्ट लाएर यता नेपालको झन्डा फर्फराइरहेको छ, यता गएर सेल्फी। कतिको नजारा कतिको थियो। अब हामी चाहिँ 12:30 आइपुग्यौँ यहाँ चाहिँ। अब यहाँ चाहिँ खानासाना खाने हो। खाना खाने ठाउँमा रिसोर्टमा हामी ओर्लिसक्यौँ र यहाँ यसो बगैँचाहरू घुमघाम गर्ने र खाना खाएर यसो डाँडा काँडाको नजारा लगाएर र साथमा इन्टेरियलहरूको पनि यसो घुमघाम गर्नेछौँ। 18-20 वर्षको होटल सञ्चालन गरेको अथवा रिसोर्ट सञ्चालन गरेको अनुभव सुनाउनु भएको छ उहाँहरूलाई पनि मिठो मसिनो खाना खुवाउनु भएकोमा धन्यवाद, थ्याङ्क यू। यो चाहिँ खाना पकाउने भाँडो हो। यो घाम लगाएपछि तातेर पकाउने। इन्टेरियर बगैँचाको राम्रो छ त। यहाँ प्रकृतिको मनोरम दृश्यहरू हेरेर अब चाहिँ हामी उकालो लाग्ने हो। आज हामी यहाँ झरना हेर्नुहोस् हजुर, झरना नेपालमै हो यो त। गट लाएर यता हाम्रो झरना गुङ झरना रे हजुर, यसको नाम गुङ झरना। हाम्रो चाहिँ अब स्कोर चाहिँ यता छ गुङ झरना रेस्टुरेन्ट। टक्क लाएर गाडी स्टार्ट गर्न जाँदैछौँ। हामी चाहिँ धारापानीमा होटलमा यहाँ बसेको हिजो। अब मर्निङ समयमा अब हामी बिहानको 7 बजिसक्यो। अब 7 बजेको हामी यसो
डाँडाकाँडा अथवा यसो प्रकृतिको मनोरम दृश्य हरियालीकोहरूको यसो यहाँ चाहिँ बहुत रमाइलो ठाउँ रहेछ। रमाइलो ठाउँ र प्रकृतिको बगैँचा हो यो। यहाँ चाहिँ एकदम मनोरम दृश्य, डाँडाकाँडा हरियाली यसो हेर्दैछौँ। बिहानको 7 बजेको छ। 7 बजेको समयमा हामी यसो नजर लगाएको छ हजुर। यसो कस्तो छ डाँडाकाँडा हरियाली। यो चाहिँ हाम्रो सुरुको घाम हो। चाहिँ हाम्रो मनाङसु हिमालबाट बगेको पानी हेर्नुहोस् हजुर। मनाङसुबाट पानी बगेको पानी यो चाहिँ हामी मनाङ धारापानीमा आइपुग्यो। यो भन्दा पर चाहिँ गोर्खा हो। अनि यताबाट चाहिँ उस्लो पुग्छ हामी चामी भनेको। चामी भनेको चाहिँ हाम्रो मनाङको हो। हामी चाहिँ चामीसम्म नजाने हो। अनि यता मनाङसु हिमाल यता पर्छ अरे। मनाङसु हिमाल हाम्रो हेर्नुहोस्, मनाङसु हिमालबाट बगेको र मनाङबाट बगेको पानी सङ्गम चाहिँ नि यहाँ छ हजुर। नदी यहाँ छ। अब यता सुन्दर सुन्दर घर छ। प्रकृतिको नजारा छुट्टै छ हजुर। एकदम रमाइलो छ। बिहानको चियाको उसमा रेड लेबल होइन हजुर, यो रेड लेबल होइन हजुर, यो त ब्ल्याक टी छ। यहाँ झोलुङ्गे पुल रहेछ। हामी चाहिँ हिजो यताबाट आएको थियौँ। एकदम अप्रो रहेछ हजुर। एकदमै बाटो चाहिँ ठिकै बाटो त के हो, वन्डरफुलै हो बाटो चाहिँ। अब यता हिमाल छ, नजारा हजुर। त्यहाँ झोलुङ्गे पुल, त्यहाँ पर पनि झोलुङ्गे पुल रहेछ हजुर। गाडी पनि टक्क बसिरहेको छ। एकदम पाहाड पनि खोलाहरूमा नदीहरूलाई एकदम। अनि यता चाहिँ निगालो, यो चाहिँ हिमाली सल्लो भने यही हो कि हजुर। यहाँ त हिमाली सल्लो पनि रहेछ हजुर। अनि अर्को निगालो रहेछ। निगालो पनि सानो खालको निगालो रहेछ। यता चाहिँ सोलर सिस्टम एकदम राम्रो छ। यता त निगालोको घारी छ त हजुर। यो सबको यो निगालो घारी छ। हिमाली सल्लो भनेको कि यहाँ रहेछ हजुर। ल ओके। यो चाहिँ मनाङको स्याउ हो हजुर। स्याउको बोट खुर्सानी पनि खोलिरहेको छ हजुर।
धारापानीबाट अब गाडी स्टार्ट गरिसक्यौँ। अब हामी हिँडिसक्यौँ गाडी फर्काएर। अब यतापट्टि नजारा पनि लगाइदिनु छ हजुर, घरहरू नजारा घर। यता मौसमहरू एकदम कुल भइरहेछ, घाम आएको रहेछ। यो सिस्नु भनेको अर्ग्यानिक हो, यो खायो भने प्रेसर सुगर एकदम ज्यान दुखेको एकदम ठिक हुन्छ हजुर। ल ओके। कालो भाले पनि रहेछ हजुर माथितिर, त माथितिर कालो भाले नि रहेछ। थ्याङ्क यू हजुर। हामी अझ माथि झोलङ्गे पुल महँगो हो यो खास गरी अघि बिहान। अब चाहिँ हामी यहाँको स्थानीय बासिन्दा एकसँग यसो गफसफ गर्दै अब हामी काठमाडौँतिर फर्किँदैछौँ र बाटोमा यसो हरियाली, यसो खोलाहरू, झरना र दृश्यहरू सकेसम्म हजुर कैद गरेर हजुरहरूलाई यसो बात मार्दै अब हामी एकदम रमाइलो हजुर राति आउनु भयो नि हिजो। हजुर तलतिर झर्ना थुप्रो छ नि, राम्रो छ नि उतातिर। उहाँ पनि युट्युबर नै कति सब्सक्राइब? धेरै छैन, 30 छ। मान्छे सबै कुरो नयाँ हुन्छ, नयाँ हुँदो रहेछ कि। हजुर अफरोड हो न, हाम्रो भिलेज रोड हो नि त यो त। गाउँ ठाउँकै बाटो होइन, आइफोनको समस्या पनि त्यही रहेछ। यो चाहिँ नाची जाने बाटो। अब यहाँदेखि त यस्तै सिलो माथि देखौँ है के झर्ना रे हजुर यसको? हजुर यो हरेक पाएन हजुर, यो हरेक पाएन। झर्नै झर्ना रहेछ चाहिँ। फोर व्हील again.
कुन चाहिँ झरना रे हजुर साथी? यहाँ त दुईटा नदी छ त हजुर, एउटा धमिलो एउटा सङ्गलो। माथिबाट आएको चाहिँ मर्स्याङ्ती, यताबाट आएको चाहिँ न्याती। अनि यो कुन चाहिँ हाइड्रो पावर रहेछ चाहिँ हजुर? यो सगरमाथा हाइड्रो पावर। ओके, अगर नानी कि हमारे वल्ल्या पीड़े सब गाड़ी का ना